Hello students, welcome to Physics with NN. आज यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स को 2082 मा सोधेको एउटा क्वेशन छ। यो क्वेशन चाहिँ एउटा कार्नोट इन्जिन सँग रिलेटेड क्वेशन रहेछ। यो क्वेशन मा चाहिँ के भनेको छ, कार्नोट इन्जिन हैज 25% इफिसिएन्सी भनेको छ हैन। सो कार्नोट इन्जिन को इफिसिएन्सी दिएको छ जसको सिंक चाहिँ 9 डिग्री सेन्टिग्रेड मा दिएको छ है। बाइ हाउ मेनी डिग्रीज शुड द टेम्परेचर अफ द सोर्स बी इन्क्रिज्ड, सोर्स को टेम्परेचर इन्क्रिज गर्नु छ, कति डिग्रीले टेम्परेचर इन्क्रिज गर्ने इन अर्डर टु रेज द इफिसिएन्सी टु 50% भनेको छ है। सबैभन्दा फर्स्टमा यसको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ गरौँ। जस्तै कुनै पनि कार्नोट हिट इन्जिन छ भने यहाँनिर के हुन्छ भने एउटा सोर्स हुन्छ, हेरौँ है। सोर्स हुन्छ जसलाई हाई टेम्परेचर रिजर्भोयर भन्छ, जसको टेम्परेचर T1 भनेर डिनोट गर्छौं। त्यसपछि यहाँ बिचमा चाहिँ वर्किङ सब्स्टेन्स हुन्छ, बुझौं है, वर्किङ सब्स्टेन्स हुन्छ र यसैको तल चाहिँ सिंक हुन्छ है, सिंक हुन्छ। अब गर्छ के भने यो वर्किङ सब्स्टेन्सले चाहिँ सोर्सबाट सर्टेन अमाउन्ट अफ हिट लिन्छ। जति अमाउन्ट अफ हिट लिन्छ त्यसलाई Q1 सिम्बलले रिप्रेजेन्ट गरिन्छ, ठीक छ। त्यस्तै गरिकन यसले के गर्छ त भन्दा वर्क डन गर्छ र रिमेनिङ अमाउन्ट अफ हिट जुन छ त्यो रिमेनिङ अमाउन्ट अफ हिट चाहिँ यसले रिजेक्ट गरिदिन्छ सिंकतिर। मानौ रिजेक्ट गरेको अमाउन्ट अफ हिट भनेको Q2 हो भनेर सपोज गरौँ। त्यसो भए यहाँनिर वर्क डन कति भयो त भनेर निकाल्ने हो भने हामी वर्क डन को भ्यालु Q1 माइनस Q2 भयो भनेर भन्न सक्छौं। सो बेसिकली बेसिक प्रिन्सिपल यही हो। अब यहाँ सिंक को लागि चाहिँ जुन टेम्परेचर हुन्छ त्यो टेम्परेचरलाई हामी T2 सिम्बलले रिप्रेजेन्ट गर्छौं, ठीक छ। सिंकलाई हामी कुन सिम्बलले रिप्रेजेन्ट गर्ने त भन्दा T2 सिम्बलले रिप्रेजेन्ट गर्ने सिंकको टेम्परेचरलाई। ल यदि यो सिचुएसन हामीले बुझिसकेको छौं भने अब यसमा हामीले कार्नोट हिट इन्जिनको लागि इफिसिएन्सीको जुन फर्मुला हुन्छ त्यो फर्मुला युज गर्छौं 1 माइनस T2/T1 इन्टु 100%। यो चाहिँ इन टर्म्स अफ टेम्परेचर फर्मुला हो। त्यस्तै इन टर्म्स अफ हिट पनि हामीले फर्मुला निकाल्न सक्छौं 1 माइनस Q2/Q1 इन्टु 100%। यो चाहिँ इन टर्म्स अफ हिट को फर्मुला हुने भयो। सिन्स हामी यहाँ टेम्परेचरलाई सँग डिल गर्दै छौं भने हामीले माथिको फर्मुला युज गर्नुपर्ने हुन्छ, ठीक छ। कन्सेप्ट बुझियो होला। अब सोलुसनतिर लागौं। हामीलाई यहाँ क्वेशनमा इफिसिएन्सी फर्स्ट केसमा 25% दिएको छ, सेकेन्ड केसमा इफिसिएन्सी 50% भनेको छ। भनेपछि हामी यहाँनिर फर्स्ट केसको कुरा गर्छौं। फर्स्ट केसमा हामीले के लेख्ने त भन्दा इफिसिएन्सी इटा इज इक्वल टु इटा 1 भन्दिम न 25% है, र जसको सिंक चाहिँ 9 डिग्री सेन्टिग्रेडमा दिएको छ। भनेपछि के लेख्नु पर्यो, टेम्परेचर अफ सिंक भनेर लेख्नु पर्यो र सिंक को टेम्परेचरलाई हामीले अघि भर्खर डिनोट गरेको छौं T2 सिम्बलले। सो त्यसैले हामी यहाँ T2 भनेर लेख्छौं। T2 इक्वल्स टु 9 डिग्री C। यसलाई केल्भिनमा लगाउँ 9 प्लस 273 282 केल्भिन हुन गयो, ठीक छ। त्यसो भएदेखि अब हामीले यहाँनिर सोर्स को टेम्परेचर सजिलैसँग निकाल्न सक्छौं। कसरी निकाल्ने भन्दा वी नो इटा 1 को हामीलाई फर्मुला थाहा छ र त्यो फर्मुला हो 1 माइनस T2/T1। मैले अघि पनि लेखेको छु इफिसिएन्सी को फर्मुला इन्टु 100% भनेर लेख्ने है। देयरफोर इटा 1 को ठाउँमा हामी क्वेशनले 25% दिएको छ, 25 राखौं, 100 लाई तल ल्याइदिउँ, डिवाइड बाइ 100 इज इक्वल टु 1 माइनस T2 भनेको हामीले भर्खर 282 निकालिसकेको छौं, डिवाइडेड बाइ T1 भनेर लेख्छौं है। अब यो सल्भ गर्ने तरिका के हो त भन्दाखेरि यसलाई यता ल्याइदिउँ, यो सल्भ गर्दा पक्कै पनि डिवाइड गर्दा 0.25 आउँछ। यो लेखौं एकचोटी, इज इक्वल टु 1 माइनस 282/T1 भयो। यसलाई उता लगाउँ, त्यो लाग्दाखेरि चाहिँ पक्कै पनि 282/T1 नै आउँछ, इज इक्वल टु 1 माइनस 0.25 लाई यता ल्याइदिउँ। यो गर्दाखेरि हामीलाई थाहा छ 0.75 आउँछ। यो भनेको कति हो भन्दा यतापट्टि एज इट इज छ 282/T1 एज इट इज राखौं। देयरफोर यहाँबाट यदि T1 निकाल्ने हो भने 282 डिवाइड बाइ 0.75 आउँछ र यो डिवाइड गरी हेरौं
282 डिवाइड बाई 0.75 गर्दाखेरि हाम्रो आउँछ 376 केल्भिन 376 केल्भिन आयो। यो हामीले फर्स्ट केसको काम सकायौं। ठीक छ। अब सेकेन्ड केसमा के भन्छ त भन्दा फेरि सोर्सको टेम्परेचरलाई कतिले इन्क्रिज गर्दाखेरि इफिसिएन्सी 50% पुग्छ भनेको छ है। सो सेकेन्ड केसमा हामीलाई इफिसिएन्सी 50% दिएको छ। हामी के लेख्ने त भन्दा फर द सेकेन्ड केस efficiency eta 2 is equal to 50%। अब यहाँ हामीले ध्यान दिनुपर्ने एउटा कुरो के हो त भन्दा टेम्परेचर कसको चेन्ज गरिरहेको छ त भन्ने कुरा बुझ्नु पर्यो। टेम्परेचर सोर्सको चेन्ज गरिरहेछ है। सोर्सको टेम्परेचर चेन्ज गरिरहेको छ भने हामीले सिङ्कको टेम्परेचर चाहिँ सेम हुन्छ भनेर चाहिँ ख्याल गर्नु पर्यो। भनेको फर्स्ट केसमा सिङ्कको टेम्परेचर जति लिएको थियौं सेकेन्ड केसमा पनि सिङ्कको टेम्परेचर त्यति नै हुन्छ। मतलब 282 नै राख्नुपर्छ। सो टेम्परेचर अफ सिङ्क जसलाई हामी T2 ले डिनोट गर्छौं, T2 इज इक्वल टु 282 आएको थियो, 82 केल्भिन है। 282 हामीले निकालेको छौं केल्भिनमा कन्भर्ट गर्दा। अब फेरि के गर्ने भन्दा सोर्सको टेम्परेचर कतिले इन्क्रिज गर्ने भनेको छ भनेपछि फेरि अगेन हामी सोर्सकै टेम्परेचर निकालौं। नाउ फेरि सोर्सकै टेम्परेचर निकाल्ने हो भने हामीलाई थाहा छ eta 2 को फर्मुला हुन्छ 1 माइनस T2 बाई T1। हामी के गर्छौं न्यू टेम्परेचर अफ सोर्स निकाल्न गइरहेको छौं। फेरि पनि न्यू टेम्परेचर अफ सोर्स निकाल्न गइरहेछौं है। र यसलाई हाम्रो कन्भिनियन्स को लागि T1 ड्याश भनेर रिप्रेजेन्ट गरौँ। सो T1 ड्याश भनेर लेख्छु इन्टु 100% भनेर राखौं। र यतापट्टि 50% छ 100 लाई यता ल्याइदिउँ डिवाइड बाइ 100 हुने भयो इज इक्वल टु 1 माइनस T2 भनेको 282 छँदैछ डिवाइड बाइ T1 ड्याश एज इट इज हुने नै भयो है। यो गर्दाखेरि पक्कै पनि 0.5 आउँछ। 0.5 भनेर लेखौं इक्वल टु 1 माइनस 282 बाई T1 ड्याश हुने भयो। यसलाई उता यसलाई यता गरौँ और 282 डिवाइड बाई T1 ड्याश इज इक्वल टु 1 माइनस 0.5 आउँछ। यो पक्कै पनि 0.5 नै हुन्छ। माथिको जसरी क्याल्कुलेट गरेको थियौं त्यही प्रोसेस हामी यहाँ युज गर्दै छौं। डिवाइड बाइ T1 यहाँबाट पक्कै पनि यदि T1 निकाल्ने हो भने 282 बाई 0.5 आउँछ है। 282 बाई 0.5 282 बाई 0.5 गर्दाखेरि हाम्रो आउँछ 564 इक्वल्स टु 564 केल्भिन आयो। अब हेरौँ है पहिला हाम्रो फर्स्ट केसमा सोर्सको टेम्परेचर कति आएको थियो 376 जहाँ इफिसिएन्सी कति थियो 25%। अब सोर्सको T1 ड्याश है। अब सोर्सको टेम्परेचर नयाँ कति आयो 564 जहाँ इफिसिएन्सी 50% छ भनेपछि देयरफोर टेम्परेचर अफ सोर्स टु बी इन्क्रिज्ड कति आयो त टेम्परेचर अफ सोर्स टु बी इन्क्रिज्ड टेम्परेचर अफ सोर्स टु बी इन्क्रिज्ड कति आयो त भन्दाखेरि T1 ड्याश बाट T1 सबट्र्याक्ट गर्नु पर्यो। ल T1 ड्याश भनेको 564 छ माइनस T1 भनेको 376 छ 376 छ इज इक्वल टु हामी अब यो क्याल्कुलेट गर्यौं भने माइनस 376 गरेर 188 केल्भिन आउँछ 188 केल्भिन आउँछ। सो दिस मस्ट बी द आन्सर अफ दिस क्वेशन। हामी यहाँ चेक गर्छौं 188 केल्भिन आइरहेको छ। ओके सो यस्तै खालको भिडियोको लागि च्यानल सब्स्क्राइब गर्नु होला र यो च्याप्टरको डिजिटल नोटको लागि चाहिँ तपाईहरु मेरो वेबसाइट यहाँनिर छ। यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। यो वेबसाइटमा सबै कन्टेन्टहरु राखिएको छ। सो यहाँनिर गएर हामी 12 क्लासमा जान्छौं। 12 क्लासमा गइसकेपछि ग्रेड 12 मा कुन च्याप्टर को चाहिएको छ अहिले हामीले सेकेन्ड ल अफ थर्मोडायनामिक्स हेर्दै छौं। लेक्चर नोट हो कि क्वेशन बैंक हो भने क्वेशन बैंकमा हामी जान्छौं र यो क्वेशन बैंकमा मैले यहाँनिर मल्टिपल चोइस क्वेशन, थ्योरेटिकल क्वेशन, न्यूमेरिकल क्वेशन्स, न्यूमेरिकल प्रब्लम्सहरु राखिदिएको छु। यहाँनिर यो एमसीक्यू क्वेशनहरु भयो त्यसको आन्सरहरु पनि यहाँनिर छ। यो भयो टोटल अनि यसको सल्युसनको लागि चाहिँ न्यूमेरिकल सल्युसनमा जान सकिन्छ है त। सो यो च्यानल पनि भिजिट गर्नु होला। थ्यांक यू सो मच।